पहिला सुरु त अब यो चिसो मौसम बढेकोले गर्दाखेरि साना केटाकेटीहरू त्यसपछि आएर चाहिँ वृद्ध वृद्ध मानिसहरू र सुत्केरीहरू र दीर्घ रोगी मान्छेहरूले चाहिँ एकदमै सतर्कता अप्नाउन पर्ने हुन्छ किन भन्दाखेरि अब अहिले चाहिँ यो फ्लूको सिजन बढेसँगै अब कोभिड पनि छ र अलिकति फ्लूको सिजन पनि बढेको जस्तो छ अब यो समयमा चाहिँ नि प्रायः जसो बच्चाबच्ची र बुढाबुढी त्यसपछि आएर दीर्घ रोगी भएका मान्छेहरूलाई चाहिँ अलिकति अप्ठ्यारो बनाउने च्याप्ने समस्या बनाउने श्वास प्रश्वासमा समस्या बनाउने त्यस्तो हुनाले गर्दाखेरि चाहिँ चिसोबाट जोगिएर तातो न्यानो कपडा लगाउन चिसोमा यतिकै बाहिर नजान र धुलो र धुवा पनि बिहानको समयमा हुने गरेकोले गर्दाखेरि चाहिँ बिहान चाहिँ मर्निङ वकमा निस्किन घर बाहिर चाहिँ निस्किन त्यति उपयुक्त नहुने खालको देखिन्छ र अर्को कुरा भनेको सुत्केरी महिलाहरूले पनि अहिले चाहिँ नि धुलो धुवा चिसोहरूबाट चाहिँ नि अलिकति जोगिनुपर्ने हुन्छ कपडाहरू न्यानो लगाउनुपर्ने तातो अलिकति तातो झोल चिजहरू खानुपर्ने र अर्को कुरा भनेको चाहिँ रुगा लागेको मान्छे रुगा खोकी लागेको कोही पनि त्यस्तो मान्छे छ भने उहाँहरूको सम्पर्कबाट चाहिँ अलिकति विशेष गरी टाढा बस्नुपर्ने हुन्छ चाहे घरभित्रको कोही सदस्य होस् अथवा चाहिँ बाहिरको कोही सदस्य होस् रुगा खोकी लागेको मान्छेबाट चाहिँ टाढा बस्नुपर्छ जसरी हामीले कोभिडमा गरिरहेको थियौँ अहिले यो इन्फ्लुएन्जाको यो फ्लूको लागि गर्ने पनि त्यही नै हो र यो इन्फ्लुएन्जा सँगसँगै अहिले चाहिँ अब अरू पनि यो रेस्पिरेटरी सिन्साइटियल भाइरसहरू एडिनो भाइरसहरू राइनो भाइरसहरू जो चाहिँ बच्चा बच्चीमा एकदमै धेरै रुगा खोकी गराउँछ त्यो तिनीहरू पनि सक्रिय हुने बेला हो अहिले त्यही भएर चाहिँ सबै उमेर समुदायका बस्नलाई चाहिँ अहिले एकदमै जरुरी छ विशेष गरी बालबच्चा त्यसपछि आएर वृद्ध मान्छेहरू र दीर्घ रोगी भएका जस्तै किडनी सुगर प्रेसर मुटुको रोग बाथको रोग क्यान्सर अथवा चाहिँ न्युरोलोजिकल केही समस्या भएका मान्छेहरूले चाहिँ अझ विशेष गरी जोगिनुपर्ने हुन्छ र अर्को कुरा भनेको जोगिने अर्को उत्तम उपाय भनेको चाहिँ हामीले भ्याक्सिन पनि लगाउनु पर्ने हुन्छ अब यो नोभेम्बरमा चाहिँ 2022 लागि चाहिँ नयाँ इन्फ्लुएन्जाको भ्याक्सिन आउँदैछ अहिलेसम्म सायद बजारमा आइसकेको छैन होला मलाई जहाँसम्म थाहा भएअनुसार मेरो इन्फर्मेसनमा छैन तर अब यो नयाँ फ्लूको भ्याक्सिन आइसकेपछि सबैजनाले छ महिनाभन्दा माथिका बालबच्चादेखि लिएर जम्मैले कुनै पनि कन्ट्राइन्डिकेसन कुनै पनि त्यस्तो लाउनै नमिल्ने कन्डिसन मेडिकल कन्डिसन छैन भने सबैले अनिवार्य रूपमा चाहिँ फ्लूको भ्याक्सिन पनि लगाउनु होला त्यसले गर्दाखेरि चाहिँ यो मौसमी रुगाखोकीबाट पनि जोगिन एकदमै धेरै मद्दत पुग्नेछ पहिला सुरु चाहिँ नि कसरी जोगिने भन्ने कुरा जोगिने दुई किसिमको हुन्छ एउटा चाहिँ नि भ्याक्सिन लगाएर जोगिने भयो अर्को कुरा चाहिँ नि सामाजिक दूरी मेन्टेन गर्ने मास्क लगाउने जस्तो हामीले कोभिडमा गरिरहेको थियौँ त्यस्ता खालका आचरणहरूलाई चाहिँ नि प्रयोगमा ल्याइराख्ने रुगाखोकी लागेको मान्छेको नजिकै नजाने अलिकति टाढा बस्ने नाक हातमुख यो हातले चाहिँ नि नाकमुखहरू धेरै नचलाउने आँखा कानहरू नचलाउने र रुगाखोकी लागेको मान्छेबाट टाढा बस्ने न्यानो रहने झोलचिजहरू प्रशस्त मात्रामा पिउने धुलो धुवा चिसोबाट बचिराख्ने र अर्को चाहिँ नि भ्याक्सिन लगाउने यही दुई माध्यमबाट चाहिँ हामी कोभिड होस् इन्फ्लुएन्जा होस् फ्लू होस् र अरू जुनसुकै पनि रुगाखोकीका भाइरस भाइरल रोगहरूबाट चाहिँ हामी यसरी नै जोगिने हो यो अर्को कुरा चाहिँ नि जसले चाहिँ कोभिडको भ्याक्सिन लगाइसक्नु भएको छ दुई डोजै लगाइसक्नु भएको छ उहाँहरूले पनि इन्फ्लुएन्जाको भ्याक्सिन लगाउनलाई मिल्छ यसमा नमिल्ने भन्ने कुरा केही पनि छैन आफ्नो चाहिँ चिकित्सकसँग सल्लाह गरेर तपाईँले चाहिँ इन्फ्लुएन्जाको भ्याक्सिन लगाउन जरुरी छ छैन लगाउनु मिल्छ मिल्दैन एकचोटि सल्लाह लिएर लगाउन सक्नुहुन्छ